नेपाल सातौं दक्षिण एशियाली कराते च्याम्पियनसिपमा टिम च्याम्पियन बनेको छ। आइतबार सम्पन्न च्याम्पियनसिपमा नेपाल 29 स्वर्ण पदक जित्दै शीर्ष स्थानमा रह्यो। नेपालले 36 रजत र 6 काँस्य पदक पनि जितेको छ। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा भएको प्रतियोगितामा भारत 25 स्वर्ण 22 रजत र 17 काँस्यका साथ दोस्रो भयो। नेपाल कराते महासंघद्वारा आयोजित प्रतियोगितामा तेस्रो स्थानको बङ्गलादेशले 6 स्वर्ण 7 रजत र 14 काँस्य हात पार्यो। यस्तै 4 स्वर्ण 1 रजत र 19 काँस्यका साथ पाकिस्तान चौथो, 2 स्वर्ण 8 रजत र 29 काँस्यका साथ श्रीलंका एनओसी टिम पाँचौं तथा 2 काँस्यका साथ भूटान छैटौं भए। विजेतालाई राखेपका सदस्य सचिव टंकलाल घिसिङ, खेलकुद विकास परिषद बागमती प्रदेशका सदस्य सचिव सूर्यलाल भण्डारी, नेपाल कराते महासंघका अध्यक्ष एवं राखेपका पूर्व सदस्य सचिव युवराज लामा, कराते महासंघका महासचिव दावा गुरुङ लगायतले आइतबार एक कार्यक्रमका बीच पुरस्कृत गरे। दुई दिने प्रतियोगितामा नेपाल सहित भारत, बंगलादेश, श्रीलंका, एनओसी टिम, भूटान र पाकिस्तान गरी 6 राष्ट्रका 103 महिला र 134 पुरुष गरी 237 खेलाड़ी सहभागी थिए।